Welcome back to the channel, everyone. अनि तपाईहरुले थाहा छँदैछ यो भन्दा अगाडि ट्राभल ब्लगमा एथेटिक्स प्याड खिराए थियो अनि बेनेल सर्भिस सेन्टरमा पनि त्यो पार्ट्स उपलब्ध नभएर चाहिँ मैले काठमाडौँबाट मगाएको थिएँ अनि त्यो चाहिँ अहिले पार्ट्स आइसकेछ अरे अनि मलाई फोन आएको थियो सो अहिले चाहिँ गएर त्यो पार्ट्स चेन्ज गरेर लिएर आउनु पऱ्यो बाइकलाई कन्डिसन राख्नु पऱ्यो नि त अनि अरू ट्राभल ब्लगहरू गर्नको लागि अनि एकदम चिन्ता भएको थियो तिन चार दिनदेखि मैले बाइकै कुदाएको थिएन पानी पर्दैछ एकदम दुई दिन भयो एक्सट्रिमली एकदम खतरनाक पानी पर्दैछ सो सी यु इन राइट है अनि सबैजनालाई एकछिनपछि राइटमा भेट्ने सो वेलकम ब्याक टु द च्यानल एभ्रिवन अनि आज चाहिँ म इटेलीतिर जाँदैछु हो त सबैलाई थाहा भएको कुरा हो होइन मेरो सिक्स प्याकमा प्रब्लम छ अनि चेन्ज गरेर आउनु पऱ्यो तिन दिनदेखि यस्तो पानी परिरहेछ फेरि त्यस्तै भइरहेछ पानीले चुटेर मार्ने भयो अनि स्कुटर चलाएको बाइक चलाउँदाखेरि त क्या स्मुथ लागिरहेको के सो फर्स्ट अफ अल यसको चाहिँ डिस्क प्याड चेन्ज गरौँ तर पानीले चुट्ने भयो जस्तो छ अन्त कति ठाउँमा स्टप गरेर जाने भनेर यो चाहिँ लेटाङ बजार हो है बिपी चोक मेरो राइट साइडमा नगरपालिका लेटाङको अनि यही हो फर्स्ट अफ अल जानु बाइक केही छैन पानीले चुट्नु चाहिँ चुट्ने होला बगल पानी आइरहेको छ बाजे अनि नो मोर ट्राभल ब्लग्स यो हप्ता चाहिँ किनभने मैले भनिहालेँ नि बाइकमा प्रब्लम भएर म कहीँ पनि गएन नै अनि कस्तो नहुने बेलामा हुन्छ क्या मैले मेरो बाइकमा के भएको छ त्यो पनि हेरेको छैन सो फर्स्ट अफ अल अब यसको चेन टाइट गर्नुपर्ने छ चेन टाइट गर्ने पनि यस्तो छ लिमिटेसन भरिको टाइट गर्ने टाइट गरिसक्यो है अब चाहिँ लामै भएको छ गुड्नु पनि त 10,000 किलोमिटर गुडिसकेको छ बाइक पनि के भन्नु है तिन दिनदेखि रेगुलर पानी परिरहेको छ है अनि तिन दिनदेखि रेगुलर पानी परिरहेछ अनि यस्तो छ हालत झन् आज मैले ब्याकप्याक पनि अर्को बोकिरहेको छ रेन कभर छ क्या त्यसमा चाहिँ सो डकुमेन्टहरू नभिजोस् भनेर चाहिँ मैले त्यो गरिरहेको छ म चाहिँ अब मजाले झ्याममै भिज्ने भएँ अब मैले दरो कराई खाने भएँ किनकि मलाई पानीमा हिँड्नको लागि एलाउडै छैन यहाँदेखि उता चाहिँ घाम लाग्दै होस् भन्ने एकदम मनले चाहना चाहिँ हो तर अब के छ पानी त्यति छैन जस्तो छ लेटाङमा मात्र पानी परे जस्तो छ सो मलाई लग्जरी लागिरहेछ आज बाइक आमामा अस्ति सटरडे म राइडमा गएँ सटरडे म बेलुका आएँ होइन अनि त्यहाँदेखि मैले बाइकै कुदाएको थिएन अनि अहिले सन्डे मन्डे ट्युस्डे वेनेसडे आज थर्सडे हो भनेपछि चार दिन छुको रहेन रहेछ मैले त तिन दिन मात्र गरेर आएको चार दिन पछाडि बाइक कुदेछु अनि बेनेली सोरुमले चाहिँ मलाई कल गरेको छ कि पार्ट्स आयो भनेर गएर अझै कराइरहेको छ स्याँ गरिरहेको छ अनि यो चेन्ज गर्नुपर्ने छ कति कस्ट लाग्छ मलाई थाहा छैन म भिडियोको पछि भनिदिन्छु है तपाईँहरूलाई कति कस्ट लाग्छ भनेर अनि होप यु गाइज आर फाइन ओहो मैले त इन्ट्रोडक्सनै गराएको छैन है आज वेलकम ब्याक टु द च्यानल एभ्री वान अनि सबैजनालाई नमस्कार प्राफुल्ला
सो आज चाहिँ हामी इटालीको राइड गरेको छ आई ऑलरेडी टोल्ड यू अनि खूब इनर्जीको साथमा बाइक कुदाउँ भने पनि ब्रेक छैन बिस्तारै कुदाउनु पर्छ सो किनकि अब तपाईहरुलाई ट्राभल ब्लग त दिनै पर्यो नि है यसमामा पनि भाइजर लगाउने बेला भयो यस्तो यस्तो टन्टी हुँदैन हो त्यस्तो लगाउने बेला भयो एक्सट्रिमली पानी चाहिँ आमा पानी भित्र छिरो भयो ट्राभल ब्लग पनि यो विकेन्ड गरिएन है पानी यस्तो परेछ कि ट्राभल ब्लग्स गर्ने तर अस्तिको ट्राभल ब्लग्सहरूलाई मन पराइदिनु भएकोमा चाहिँ एकदम थ्याङ्क यू एभ्रीवन है एकदम एकदम खुसी लागेको छ सो किप सपोर्टिङ अनि सबैजनाले ब्लग अपग्रेड भयो भनेर भन्नुहुँदैछ अझ अपग्रेड गर्ने कोसिस गर्छु क्वालिटी अझै पनि त्यसमा दिने कोसिस गर्छु अझै बबल क्वालिटी ल्याउनुपर्छ अहिले मसँग भएको क्यामेरा चाहिँ गोप्रो हिरो 5 हो अगाडि अब जस राम्रो खिच्छ अनि त्यही भएर मैले अपग्रेड चाहिँ गरेको छैन तर मलाई अब अहिले गोप्रो 9 पनि आइसकेको छ तर मलाई हिरो 7सम्म चाहिँ अपग्रेड गर्नु पाए हुन्थ्यो भनेर लागिरहेको छ सो होप हाम्रो च्यानलमा कन्टेन्ट राम्रो भएर च्यानल ग्रो भएर अलिकति भ्युज राम्रो भयो भने चाहिँ हामी अपग्रेड गरौँला हिरो 7 अनि अब हिरो 7 अपग्रेड गर्ने हो कि ड्रोन किन्ने हो भन्ने कुरा छ अब ड्रोन त मेरो साथीहरूको छ प्राय राइडमा एक दुईवटा ड्रोन हामीसँग हुन्छ नै होइन अनि त्यही क्लिपहरू पनि हामीले युज गर्दा हुन्छ हामी त्यसरी पनि हुन्छ तर पनि अब पर्सनल्ली अब सोलो राइड गर्नको लागि चाहिँ हामीले चाहिँ अब ड्रोन किन्ने हो कि भनेर सोचिरहेको छु ओपर गुड होइन फिङ्गर क्रस अब राम्रो भयो भने चाहिँ गरौँ ल भनेको लेटाङतिरबाट हेर्नुहुँदैछ कसैले भने मेरो लेटाङबाट कमेन्ट आउँदैन किन हो किन होइन अनि लेटाङको कसैले हेर्नुहुँदैछ कमेन्ट गर्नुहोस् न जतिजनाले हेर्नुहुन्छ भिडियोमा लाइक चाहिँ गरिदिनु है अब सेयर त उस्तै उस्तै हो जति भने पनि अब यो अगाडि पछाडिको टायरको पनि व्यवस्था हुन आँटे जस्तो छ इट्स अलमोस्ट 10,000 किलोमिटर कुदिसकेको छ गाडी अब टायर पनि सोध्नु पऱ्यो कति पर्छ आज सबै अब यसको क्यालकुलेसन भ्यालुलेसन सबै बेनेली सोरुम ऊ यहाँनिर क्या त्यो डिस्प्याट यसको गएको छ कि अनि त्यो फेर्न आएको त्यसैको लागि सामानै थिएन कति 5 दिन भयो नकुदाएको अनि आज आयो अरे अनि लिएर कता हिँड्यो यतै डुल्दै हिँड्दा ठ्याक्क देखेँ त्यहाँ इन्टरभ्यूमा क्रस भएको ए अरे पछि पछि आएको सबै ठिकठाक छ नि ठिकै छ दिन भएपछि चाहिँ गर्नुपर्छ ल दाइ ल फेरि फेरि भेटौँला है ल दाइ अब म त्यो हस्पिटल अगाडि छु भाइ आउँछौ कि वहीँ आउँछौ कि यहाँ पर्थ्यौँ ए उहीँ आउने सोरुम होइन अस्तिको मेन्टेनेन्स थियो नि अँ त्यहाँ आऊ न ल बोलाउनु भएको कि जस्तो लाग्छ सो हामी चाहिँ अहिले राइट अफ बेनेली सर्भिसिङ सेन्टरमा आइसक्यौँ अति हिलो रहेछ जुडुवा यहीँ रहेछ त नगरौँ भने कुटाउनै पाएको छैन यो मेरो लागि एकदम हो डल्लो भेट्यो है अब चाहिँ यहाँको यहाँको डल्लो लगाउनु पर्छ A few moments later. So, अहिले चाहिँ अब सर्भिसिङ सकिएर म चाहिँ निक्लेको होइन
अनि कस्तो गाडी पनि स्मूथ भयो जस्तो लागिरहेछ के सो फाइनली हामीले चाहिँ अहिले अब बाइक पुरै सर्भिसिङ गरेर निक्लिसकेको अनि यहाँ मेरो लेफ्ट ह्यान्ड साइडमा त्यो डल्लो थियो नि त्यो डल्लो पनि भेट्यो पनि बनाइयो पनि अनि मेन भनेको डिस्प्याटको प्रब्लम रहेछ अनि त्यो पनि सल्भ भयो लगभग 1600 रुपियाँको खर्च भयो 1600 जसमा डिस्प्याटको तपाईँको 135 चाहिँ पर्दो रहेछ 700 रुपियाँ अनि बाँकी भनेको चाहिँ अब चेन टाइट गरेको काटेको काचाकुचुक गरेर लियो अब त्यही हो सर्भिसमा पुगेपछि पैसा त लागिहाल्छ सो आजको लागि चाहिँ भ्लग यहीँ इन्ड गरौँ होइन यस पछाडि हामी तरारा गएर भाइलाई भेटेर सानो युट्युबको बारेमा कुरा गर्ने हाम्रो प्लान छ अनि त्यस पछाडि कता यता हो प्लान छ अनि त्यो कुरा त अब के फिल्दै अर्को भ्लग नआउन्जेलसम्मको लागि चाहिँ हामी तपाईँको साइनिङ आउट फेरि भेटौँला जय नेपाल